नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा स्पिड नेपालको युट्युब च्यानलमा। आज पुनः समसामयिक घटनाहरूको नयाँ श्रृङ्खला लिएर हजुरहरूमा आज उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, अन्त्यसम्म हेर्नुहोला र अन्त्यमा तपाईहरुको लागि एउटा प्रश्न पनि छोडेको छु। ठीक छ साथीहरू, सो सुरु गरौँ पहिलो प्रश्नबाट। 71औं मिस युनिभर्स 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हुन्छ अप्सन बी, राबोनी ग्याब्रियल। 28 वर्षीय अमेरिकन राबोनी ग्याब्रियल 71औं मिस युनिभर्स 2022 को उपाधि चुम्न सफल भएकी छिन्। अमेरिकाको न्यू अर्लियन्समा चाहिँ यो प्रतियोगिता आयोजना गरिएको थियो। यस प्रतियोगितामा विश्वका 84 देशका महिलाहरूले सहभागिता जनाएका थिए। अमेरिकाकी राबोना ग्याब्रियल विजेता, भेनेजुएलाकी अमान्डा डुडामेल उपविजेता र डोमिनिकन रिपब्लिककी एन्ड्रिना मार्टिनेज चाहिँ तेस्रो स्थानमा रहन सफल भएकी हुन्। यो प्रतियोगितामा नेपालबाट मिस युनिभर्स नेपाल 2022 सोफिया बुजेलले सहभागिता जनाएकी थिइन्। मिस युनिभर्स 2021 को विजेता चाहिँ भारतकी हरनाज सन्धु रहेकी छिन् भने सन् 1952 मा भएको पहिलो संस्करणको विजेता फिनल्यान्डकी अर्मी कुशेला रहेकी छिन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 19 जना मन्त्री र 3 जना राज्य मन्त्री नियुक्त भएका छन्। मिति 2079 माघ 3 गते भएको शपथ ग्रहणपछि 23 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको हो। विष्णु पौडेल, नारायण काजी श्रेष्ठ, रवि लामिछाने र राजेन्द्र प्रसाद लिङ्गदेल उप प्रधानमन्त्री सहित विभिन्न मन्त्रालय सम्हालेका छन्। विष्णु पौडेल अर्थ मन्त्रालयमा, नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रवि लामिछाने गृह मन्त्रालय, राजेन्द्र प्रसाद लिङ्गदेल ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्रालय, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राजेन्द्र कुमार राई चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अब्दुल खान खाने पानी मन्त्रालय, डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विक्रम पाण्डे शहरी विकास मन्त्रालय, ध्रुव बहादुर प्रधान कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, सुदन किराती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अमललाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, डाक्टर बिमला राई पौडेल परराष्ट्र मन्त्रालय, पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, भगवती चौधरी महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, हरि उप्रेती रक्षा मन्त्रालय। राज्य मन्त्रीमा विभिन्न 3 जना नियुक्त भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीमा सुशीला सरपाली ठकुरी, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा डाक्टर तुषिमा कार्की र ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्रीमा दीपक बहादुर सिंह नियुक्त भएका छन्। 7औं राष्ट्रिय एनबीए क्लब भलिबल प्रतियोगिता 2079 मा महिला तर्फको उपाधि जित्ने टोली कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी, नेपाल पुलिस। नेपाल पुलिस 7औं राष्ट्रिय एनबीए क्लब भलिबल प्रतियोगितामा महिला तर्फको उपाधि जित्न सफल भएको छ। साथै हेल्पलाइन स्पोर्ट्स क्लबले पुरुष तर्फको उपाधि जित्न सफल भएको छ। यहाँ हेर्न सक्नुहुन्छ 7औं राष्ट्रिय एनबीए पुरुष तथा महिला क्लब भलिबल प्रतियोगिता 2079 मा महिलातर्फ विजेता नेपाल पुलिस, उपविजेता न्यू डायमन्ड र तेस्रो स्थानमा नेपाल एपीएफ क्लब रहन सफल भएको हो। यस्तै पुरुषतर्फ विजेता हेल्पलाइन, उपविजेता नेपाल आर्मी र तेस्रो स्थानमा नेपाल एपीएफ रहन सफल भएको हो। महिलातर्फ चाहिँ नेपाल पुलिसकी उषा भण्डारी सर्वोत्कृष्ट खेलाडी घोषित भइन् भने पुरुषतर्फ हेल्प नेपालका मुसाफिर राजा सर्वोत्कृष्ट खेलाडी घोषित भए। यो प्रतियोगिता 2079 पुष 24 गतेदेखि माघ 1 गतेसम्म आयोजना गरिएको थियो। यसमा जम्मा पुरुषतर्फ 15 टोली र महिलातर्फ चाहिँ 8 वटा टोलीको सहभागिता रहेको थियो। चितवनको नरायणी नदी किनारमा कहिलेदेखि क्रुज सिप सञ्चालनमा आएको हो? यसको सही उत्तर हुन्छ अप्सन सी, 2079 माघ 1 गते। चितवनको नरायणी नदी किनारमा क्रुज सिप सञ्चालनमा आएको छ। मिति 2079 माघ 1 गतेबाट यो सञ्चालनमा आएको हो। यो क्रुज सिप निर्माण गर्ने कम्पनी राइनो वाटर इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड रहेको छ।
भरतपुर महानगर ज्ञानेश्वर सामुदायिक वन स्थित काभ्रे घाटमा चाहिँ यो क्रुज शिपको स्टेसन रहेको छ। क्रुजको लम्बाइ 100 फिट र चौडाइ 25 फिट रहेको छ। हेनले राहदानी सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ? व्हाट इज द र्याङ्क अफ नेपाल इन हेनले पासपोर्ट इन्डेक्स 2023? यसको सही उत्तर हुन्छ अप्सन सी 103। हेनले पासपोर्ट सूचकाङ्क 2023 सार्वजनिक भएको छ। लन्डन स्थित हेनले एन्ड पार्टनर्स इमिग्रेसन कन्सल्ट्यान्टले यो प्रतिवेदन प्रकाशन गर्ने गरेको छ। यस प्रतिवेदनमा नेपालले 103 स्थान पाएको छ र नेपाल 103 स्थानमा रहँदा 38 वटा विश्वव्यापी गन्तव्यहरूमा भिसा मुक्त प्रवेश अनुमति पाउन सफल भएको छ। यस्तै प्रतिवेदनको शीर्ष स्थानमा जापान रहन सफल भएको छ। प्रतिवेदनको अन्तिम स्थानमा अर्थात् 109 स्थानमा चाहिँ अफगानिस्तान रहेको छ र सार्क राष्ट्रहरूमा हेर्नु पर्दा चाहिँ पहिलो स्थानमा इन्डिया रहेको छ। इन्डिया समग्रमा 85औं स्थानमा रहेको छ र सार्कमा अन्तिम स्थानमा पनि अफगानिस्तान र समग्रमा पनि अन्तिम स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। एलन क्लाउड बायन्जे कुन देशको नयाँ प्रधानमन्त्री नियुक्त भएका छन्? यसको सही उत्तर हुन्छ अप्सन बी गाबोन। गाबोनको 13औं प्रधानमन्त्रीको रूपमा एलन क्लाउड बायन्जे नियुक्त भएका छन्। मिति सन् 2023 जनवरी 9 मा उहाँ नियुक्त हुनुभएको हो। साथै गाबोनको निवर्तमान वा पहिलो महिला प्रधानमन्त्री रोज क्रिस्टियन रापोन्डोलाई उपराष्ट्रपतिमा नियुक्त गरिएको छ। उनी गाबोनको पहिलो महिला उपराष्ट्रपति बनेकी हुन्। बागमती प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? यसको सही उत्तर हुन्छ अप्सन ए शालिग्राम जमकट्टेल। प्रदेश निर्वाचनको जनादेश अनुसार 7वटै प्रदेशले नयाँ मुख्यमन्त्री पाएका छन्। सबै प्रदेशमा कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेका कारण केन्द्र सरकारकै सत्ता गठबन्धन प्रदेशमा पनि कायम भएको छ। जसअनुसार प्रदेश नम्बर 1 मा हिम्मत कुमार कार्की, बागमती प्रदेशमा शालिग्राम जमकट्टेल, गण्डकी प्रदेशमा खगराज अधिकारी, मध्य प्रदेशमा सरोज कुमार यादव, लुम्बिनी प्रदेशमा लीला गिरी, कर्णाली प्रदेशमा राजकुमार शर्मा र सुदूरपश्चिम प्रदेशमा राजेन्द्र रावल नियुक्त भएका छन्। यी 4 जना पुस 27 गते एकैपटक नियुक्त भए। शालिग्राम जमकट्टेल र खगराज अधिकारी पुस 25 गते र हिम्मत कुमार कार्की चाहिँ पुस 24 गते नियुक्त भए। 7वटै प्रदेशको नयाँ मुख्यमन्त्री सम्झिने तरिका यो चाहिँ फेसबुकबाट यो सूत्र फेला पारेको छ। हिम्मत छ भने आफ्नो सालीसँग खगराजलाई रारा पठाइदे भनेर रहेको छ। हिम्मतबाट भयो हिम्मत कुमार कार्की, साली साबाट भयो शालिग्राम जमकट्टेल र लीबाट भयो लीला गिरी, सबाट सरोज कुमार यादव, खगराजबाट त अभियसली खगराज, राराबाट राजेन्द्र कुमार शर्मा र राजेन्द्र राई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत कहिले प्राप्त गर्नुभएको हो? यसको सही उत्तर हुन्छ अप्सन सी 2079 पुस 26 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट बहुमत सहितको विश्वासको मत प्राप्त गर्नुभएको छ। मिति 2079 पुस 26 गते बसेको प्रतिनिधि सभाको बैठकमा उनलाई विश्वासको मत प्राप्त भएको हो। उहाँले पाउनु भएको विश्वासको मत यस प्रकारको रहेको छ। संसदमा उपस्थित रहेका 270 जना सदस्यहरूमध्ये 268 जनाले उहाँको पक्षमा र 2 जनाले उहाँको विपक्षमा मत दिएका हुन्। अत्याधिक विश्वासको मत प्राप्त गरेसँगै प्रचण्ड नेतृत्वको सरकार विरुद्ध अब 2 वर्षसम्म संसदमा अविश्वासको प्रस्ताव लैजान नपाइने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रचण्डले संसदबाट विश्वासको मत लिएका हुन्। 2079 मङ्सिर 4 मा भएको निर्वाचनपछि संघीय संसदको पहिलो बैठक कहिले सम्पन्न भयो? यसको सही उत्तर हुन्छ अप्सन सी 2079 पुस 25 गते। 2079 मङ्सिर 4 मा भएको चुनावपछि संघीय संसदको पहिलो बैठक सम्पन्न भएको छ। मिति 2079 पुस 25 गते चाहिँ यो पहिलो बैठक सम्पन्न भएको हो। नेपालको संविधान अनुसार निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्ने प्रावधान रहेको छ र यसै प्रावधान अनुरूप चाहिँ पहिलो बैठक सम्पन्न भएको हो। प्रतिनिधि सभामा 12 वटा राजनीतिक दल तथा 5 वटा स्वतन्त्र सांसदको प्रतिनिधित्व रहेको छ।
पहिलो बैठक प्रारम्भ भएको दिनदेखि 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था भए अनुसार चाहिँ सभामुख र उपसभामुखको निर्वाचन आगामी माघ 9 गतेभित्र हुने भएको छ। 22औं आहारारा गोल्ड कपको उपाधि जित्ने टिम कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए सङ्कटा क्लब। 22औं आहारारा गोल्ड कपको उपाधि सङ्कटा क्लबले जितेको छ। पोखरा स्थित रङशालामा भएको फाइनल खेलमा अमेरिकी टिम भुटनिज युथ स्पोर्ट्स क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै सङ्कटाले दोस्रो पटक उपाधि उचालेको हो। यस प्रतियोगिताको आयोजक पोखराको सहारा क्लब रहेको थियो। विक्रम सम्वत 2079 पुस 14 गतेदेखि पुस 23 गतेसम्म चाहिँ यो प्रतियोगिता आयोजना गरिएको थियो। यसमा जम्मा 10 वटा टिमको सहभागिता रहेको थियो। विजेता सङ्कटा क्लब भएको छ। सङ्कटाको यो दोस्रो उपाधि हो। पहिलो पटक चाहिँ विक्रम सम्वत 2077 सालमा सङ्कटाले आहारारा गोल्ड कपको उपाधि उचालेको थियो। यस्तै उपविजेता भुटनिज युथ स्पोर्ट्स क्लब भएको छ। विजेताले रु 12 लाखको पुरस्कार राशि प्राप्त गरेको छ भने उपविजेताले रु 6 लाखको पुरस्कार राशि प्राप्त गरेको छ। सङ्कटा क्लबको खेलाडी टिकेन्द्र थापा उत्कृष्ट गोलरक्षक घोषित भयो भने सङ्कटा क्लबकै अर्को खेलाडी सुनिल बल चाहिँ उत्कृष्ट खेलाडी घोषित भए। पबजी मोबाइल विश्वकप प्रतियोगिता 2022 मा नेपालको कुन टिमले दोस्रो स्थान हासिल गरेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी DRS गेमिङ। पबजी मोबाइल विश्वकप प्रतियोगिता 2022 मा नेपालको द रियल सोल्जर्स DRS टिमले दोस्रो स्थान हासिल गरेको छ। प्रतियोगिताको आयोजना सन् 2023 जनवरी 6 देखि 8 सम्म इन्डोनेसियाको जाकार्तामा गरिएको थियो। विजेता टर्कीको S2G टिम र उपविजेता चाहिँ नेपालको DRS टिम बनेको छ। विजेता S2G ले 5 करोड 18 लाख र उपविजेता DRS ले 2 करोड 64 लाख बराबरको पुरस्कार राशि प्राप्त गरेको छ। अर्को नेपाली टिम T2K ले 13 स्थान प्राप्त गर्न सफल भई करिब 30 लाख बराबरको पुरस्कार राशि प्राप्त गरेको छ। पबजीको फुल फर्म चाहिँ प्लेयर अननोन बेटल ग्राउन्ड र पबजीका संस्थापक चाहिँ वेन्डेन ग्रिन। यो चाहिँ सोधिसकेको प्रश्न हो। कुन देशले मौरीमा फैलिने रोग नियन्त्रणका लागि खोप प्रयोग गर्न स्वीकृति दिएको छ? यसको सही उत्तर हुन्छ अप्सन सी अमेरिका। अमेरिकी सरकारले मौरीमा फैलिने रोग नियन्त्रण गर्नका लागि खोप प्रयोग गर्न अनुमति दिएको छ। यो सँगै अमेरिका मौरीका लागि खोप प्रयोग गर्न दिने विश्वकै पहिलो देश बनेको छ र प्रयोग गरिएको खोप मौरीका लागि विश्वकै पहिलो खोप पनि हो। 4 जनवरी 2023 मा खोप प्रयोग गर्न अनुमति दिएको हो। खोपको नाम पेनिबेसिलस लार्भा ब्याक्टेरिन रहेको छ। मौरीका लार्भालाई आक्रमण गरी गोलोलाई कमजोर बनाउने अमेरिकन फाउल ब्लड नामको ब्याक्टेरियाबाट बचाउन चाहिँ यो खोप निर्माण गरिएको हो। एसिया प्रशान्त हुलाक सङ्घको महासचिव को बनेका छन्? यसको सही उत्तर हुन्छ अप्सन बी विनय प्रकाश सिंह। विनय प्रकाश सिंह एसिया प्रशान्त हुलाक सङ्घको नयाँ महासचिव बनेका छन्। सन् 2023 जनवरी 1 मा उहाँले पदभार ग्रहण गर्नुभयो। महासचिवको कार्यकाल 4 वर्षको हुने गरेको छ। एसिया प्रशान्त हुलाक सङ्घको स्थापना 1 जुलाई 1982 मा भएको हो। सदस्य मुलुकहरूबीच हुलाक सम्बन्ध र सहयोगको सुविधा सुनिश्चित गर्नु चाहिँ यसको प्रमुख उद्देश्य रहेको छ। यो सङ्घको यसको प्रधान कार्यालय थाइल्यान्डको ब्याङ्ककमा रहेको छ। सदस्य राष्ट्रहरू जम्मा 32 वटा रहेका छन् र नेपाल चाहिँ सन् 1982 देखि चाहिँ यसको सदस्य रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको ऋण सहयोगमा निर्माण भएको हो? यसको सही उत्तर हुन्छ अप्सन बी चाइना। चीनको एक्जिम बैंकको 22 अर्ब रुपैयाँ ऋण सहयोगमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण भएको हो। मिति 2079 पुस 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलको औपचारिक उद्घाटन गर्नुभएका हुन्। 2079 पुस 7 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शनी उडान डेमो फ्लाइट भएको थियो। यस्तै 2079 मङ्सिर 5 देखि मङ्सिर 11 सम्म यान्त्रिक परीक्षण उडान गरिएको थियो। 2073 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ यो विमानस्थलको शिलान्यास भएको थियो। विमानस्थलको परिकल्पनाकार तत्कालीन गण्डकी अञ्चलका अञ्चलाधीश शङ्कर राज पाठक र इन्जिनियर पदम बहादुर खत्री रहेका छन्।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। पहिलो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यसको उद्घाटन विक्रम सम्वत 2012 सालमा गरिएको थियो र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यसको उद्घाटन चाहिँ यसै वर्ष 2079 जेठ 2 गते गरिएको थियो। युरो मुद्रा प्रचलनमा ल्याउने 20औं वा पछिल्लो EU सदस्य राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए क्रोएसिया। युरोपियन युनियनका सदस्य राष्ट्र क्रोएसिया युरो मुद्रा प्रचलनमा ल्याउने 20औं मुलुक बनेको छ। मिति सन् 2023 जनवरी 1 बाट क्रोएसियाले युरो मुद्रा प्रचलनमा ल्याएको हो। यसअघि चाहिँ कुना नामको मुद्रा क्रोएसियामा प्रचलनमा रहेको थियो। युरो मुद्रा भनेको युरोपियन युनियनका सदस्य राष्ट्रहरूद्वारा प्रयोग गर्ने एकल मुद्रालाई युरो मुद्रा भनिन्छ। 27 वटा युरोपियन युनियनका सदस्य राष्ट्रहरूमध्ये 20 वटा राष्ट्रले युरो मुद्रालाई साझा मुद्राको रूपमा स्वीकार गरेको छ भने 7 वटा सदस्य राष्ट्रले हाल यसलाई मुद्राको रूपमा स्वीकार गरेको छैन। ती राष्ट्रहरू बुल्गेरिया, डेनमार्क, चेक रिपब्लिक, हंगेरी, पोल्यान्ड, रोमानिया र स्विडेन रहेको छ। मुद्रा स्वीकार गरेसँगै क्रोएसिया विश्वको सबैभन्दा ठूलो पासपोर्ट मुक्त क्षेत्र, जसलाई सेन्जेन क्षेत्र पनि भनिन्छ, त्यसको 27औं राष्ट्र बनेको छ। अब क्रोएसियाका नागरिक पासपोर्ट बिना नै युरोपियन युनियनका सदस्य राष्ट्रहरूमा यात्रा गर्न पाउनेछन्। सेन्जेन क्षेत्र भनेको युरोपियन युनियनका देशहरू आबद्ध रहेको एउटा क्षेत्र हो जसले आफ्नो राजधानी र सीमा नियन्त्रणहरूलाई खारेज गरेको छ। क्रोएसियाको बारेमा बुझ्नु पर्दा चाहिँ क्रोएसियाको राजधानी जाग्रेब रहेको छ। यहाँका राष्ट्रपति जोरान मिलानोभिच, प्रधानमन्त्री आन्द्रेस प्लेनकोभिक, यहाँको संसदलाई चाहिँ सबोर भनिन्छ। 1 अप्रिल 2009 मा क्रोएसिया न्याटोमा सामेल भएको थियो र 1 जुलाई सन् 2013 मा चाहिँ EU मा सामेल भएको थियो। हाइड्रोजन सञ्चालित रेल सेवाको सुरुवात गर्ने विश्वको दोस्रो देश कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी चाइना। एसियाली मुलुक चीन हाइड्रोजन सञ्चालित रेल सेवाको सुरुवात गर्ने विश्वको दोस्रो तथा एसियाको पहिलो देश बनेको छ। यो सेवाको निर्माण गर्ने कम्पनी चीनको CRRC लिमिटेड रहेको छ। यसको अधिकतम गति 160 किलोमिटर प्रति घण्टा रहेको छ। यो सेवा लागू भएसँगै डिजलको तुलनामा कार्बन डाइअक्साइडको उत्सर्जनमा प्रति वर्ष 10 टनले कमी आउने अनुमान गरिएको छ र सन् 2025 सम्ममा चीनले 50,000 फ्युलेस गाडी उडाउने लक्ष्य पनि राखेको छ। वातावरण प्रदूषण, जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न यो सेवाको सुरुवात गरिएको हो र हाइड्रोजन सञ्चालित रेल सेवाको सुरुवात गर्ने विश्वको पहिलो देश भने जर्मनी रहेको छ। इतिहासमा आफ्नो कुल सम्पत्तिबाट $165 बिलियन गुमाउने एक मात्र व्यक्ति को बनेका छन्? यसको सही उत्तर हुन्छ अप्सन सी एलन मस्क। एलन मस्कले इतिहासमै सबैभन्दा धेरै सम्पत्ति गुमाउने कीर्तिमान बनाएका छन्। गिनिज वर्ल्ड रेकर्ड्सका अनुसार सन् 2021 को नोभेम्बरदेखि सन् 2022 को डिसेम्बरसम्म एलनले $1.65 खर्ब सम्पत्ति गुमाएका छन्। गएको वर्ष $44 अर्ब ट्विटर कम्पनी खरिद गरेपछि एलनको विद्युतीय कार कम्पनी टेस्लाको शेयर मूल्यमा ठूलो गिरावट आएको छ। एलन भन्दा पहिले सबैभन्दा धेरै सम्पत्ति गुमाउने कीर्तिमान जापानी लगानीकर्ता मासायोशी सनको नाममा रहेको थियो। उनले सन् 2000 मा झन्डै $59 अर्ब गुमाएका थिए। कुन देशले श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे र महिन्दा राजपक्षेमाथि प्रतिबन्धको घोषणा गरेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी क्यानाडा। क्यानाडा सरकारले श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा राजपक्षे र गोटाबाया राजपक्षे दाजुभाइमाथि प्रतिबन्धको घोषणा गरेको छ। गृहयुद्धका बेला मानव अधिकार हनन गरेको आरोपमा उनीहरूमाथि प्रतिबन्ध लगाइएको हो। सन् 2009 मा महिन्दा राजपक्षेले राष्ट्रपति पदको नेतृत्व गरेका बेला सैन्य कारबाहीका माध्यमबाट 40,000 तमिल अल्पसंख्यक मारिएका थिए। सन् 2019 मा गोटाबाया राजपक्षे राष्ट्रपति भएपछि देशमा चरम आर्थिक सङ्कटबाट आक्रोशित भएका नागरिकको निरन्तर विरोध प्रदर्शन तथा सरकारी निवासमा कब्जापछि गोटाबाया राजपक्षे राजीनामा दिएर विदेश पलायन भएका थिए। राजपक्षे परिवारमाथि प्रतिबन्ध लगाउने क्यानाडा पहिलो देश बनेको छ। लुला दा सिल्वाले
कुन देशको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका छन्? यसको सही उत्तर हुन्छ अप्सन सी ब्राजिल। ब्राजिलको राष्ट्रपतिमा निर्वाचित लुला दा सिल्भाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मिति सन् 2023 जनवरी 1 मा उहाँले शपथ तथा पदभार ग्रहण गर्नुभएको हो। सन् 2022 अक्टोबर 30 मा उहाँ निवर्तमान राष्ट्रपति जैर बोल्सोनारोलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका थिए। उहाँ ब्राजिलको 39औं राष्ट्रपति बन्नुभएको छ। राष्ट्रपतिको रूपमा यो उहाँको तेस्रो कार्यकाल हो। यसअघि सन् 2003 र सन् 2010 मा उहाँले राष्ट्रपतिको बागडोर सम्हाल्नु भएको थियो। क्याथोलिक क्रिस्चियनका भूतपूर्व पप बेनेडिक्ट 16 को निधन कहिले भएको हो? यसको सही उत्तर हुन्छ अप्सन डी 31 डिसेम्बर 2022। क्याथोलिक क्रिस्चियनका भूतपूर्व पप बेनेडिक्ट 16 को 95 वर्षको उमेरमा निधन भएको छ। उहाँको निधन मिति सन् 2022 डिसेम्बर 31 मा भ्याटिकन सिटीमा भएको हो। उनले सन् 2013 मा पद त्यागेका थिए। सन् 2005 अप्रिलदेखि सन् 2013 फेब्रुअरीसम्म उनले क्याथोलिक चर्चको पपको जिम्मेवारी सम्हालेका थिए। क्याथोलिक क्रिस्चियनका सर्वोच्च धर्मगुरुलाई चाहिँ पप भन्ने गरिन्छ र वर्तमानका पप चाहिँ फ्रान्सिस रहेका छन्। नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक बन्न सफल बैंक कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी ग्लोबल आइएमई बैंक लिमिटेड। ग्लोबल आइएमई बैंक नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक बन्न सफल भएको छ। मिति 2079 पुस 25 मा ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ बीच मर्जरपछि एकीकृत कारोबार सुरु भएसँगै 57 अर्ब कुल पुँजी सहित यो सबैभन्दा ठूलो वाणिज्य बैंक बनेको छ। ग्लोबल आइएमई बैंक लिमिटेडमा 21 वटा बैंक तथा वित्तीय संस्था आपसमा गाभिएर सबैभन्दा ठूलो संस्था बनेको हो। यस बैंकमा हालसम्म 5 वटा वाणिज्य बैंक, 10 वटा विकास बैंक तथा 6 वटा फाइनेन्स कम्पनी समाहित भएका छन्। नेपाल टी20 लिगको पहिलो संस्करणको उपाधि कुन टिमले जितेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी लुम्बिनी अल स्टार्स। नेपाल टी20 लिगको पहिलो संस्करणको उपाधि लुम्बिनी अल स्टार्स टिमले जितेको छ। फाइनलमा लुम्बिनीले विराटनगर सुपर किङ्सलाई 24 रनले पराजित गर्दै उपाधि उचाल्न सफल भएको हो। प्रतियोगिताको आयोजक नेपाल क्रिकेट संघ र 73 स्पोर्ट्स कम्पनी रहेको थियो। प्रतियोगिताको आयोजना मिति 2079 पुस 9 गतेदेखि पुस 27 गतेसम्म टियु क्रिकेट स्टेडियममा गरिएको थियो। प्रतियोगिताको विजेता लुम्बिनी अल स्टार्स र उपविजेता विराटनगर सुपर किङ्स रहेको छ। विजेता लुम्बिनीले उपाधि सहित 55 लाख र उपविजेता विराटनगरले 30 लाख पुरस्कार राशि प्राप्त गरेको छ। प्रतियोगितामा जम्मा 6 वटा टोलीको सहभागिता रहेको थियो। त्यसमा चाहिँ काठमाडौँ नाइट्स, लुम्बिनी अल स्टार्स, पोखरा एभेन्जर्स, विराटनगर सुपर किङ्स, फार वेस्ट युनाइटेड र जनकपुर रोयल्स रहेका थिए। पहिलो संस्करणको नेपाल टी20 लिग प्रतियोगिताका विभिन्न विधाका उत्कृष्ट खेलाडीहरू: हुसेन तलत सर्वोत्कृष्ट खेलाडी, हसमतुल्ला साहिद उत्कृष्ट ब्याट्सम्यान, अविनाश बोहरा उत्कृष्ट बलर र सूर्य तामाङ उदयमान खेलाडी घोषित भए। अमेरिकी राज्य संसदमा प्रतिनिधित्व गर्ने नेपाली मूलको पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ अप्सन सी ह्यारी भण्डारी। नेपाली मूलका ह्यारी भण्डारी अमेरिकी राज्य संसदमा प्रतिनिधित्व गर्ने पहिलो राज्यसभा सदस्य हुन्। अमेरिकाको मेरील्यान्ड राज्यको जनरल एसेम्ब्लीमा दोस्रो पटक विजय हासिल गरेका भण्डारीले हिन्दूहरूको महान धार्मिक ग्रन्थ गीता छोएर शपथ ग्रहण गरेका छन्। अमेरिकी राज्य संसदमा गीता छोएर शपथ ग्रहण गर्ने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। अमेरिकामा एक आप्रवासीको रूपमा नेपालबाट सन् 2005 मा अमेरिका आएका भण्डारीले 1.5 दशक भन्दा बढी मेरील्यान्डको विद्यालयमा अध्यापन गराएको अनुभव छ भने मेरील्यान्डमा रहेको युनिभर्सिटी अफ मेरील्यान्डबाट उहाँले विद्या वारिधि समेत गरेका छन्। यति एयरलाइन्सको विमान दुर्घटना 2079 माघ 1 गते चाहिँ यो दुर्घटना भएको। विमानको चाहिँ नाम NYT 961 रहेको छ। यसको रजिस्ट्रेसन नम्बर चाहिँ 9N ANC रहेको छ। दुर्घटना स्थान भनेपछि चाहिँ पोखराको घारीपाटन नजिक सेती नदीको खोजमा चाहिँ यो झरेर दुर्घटनाग्रस्त भएको हो। यो जहाज चाहिँ काठमाडौँबाट 10:32 मा
पोखराको लागि उडेको थियो। जहाजमा 53 जना नेपाली, 5 जना भारतीय, रुसका 4 जना, कोरियाका चाहिँ 2 जना, 1 जना आइरिस, 1 जना अस्ट्रेलियाका, 1 जना चाहिँ अर्जेन्टिनाका, 1 जना फ्रान्सका र 4 चालक दलका सदस्य गरी कुल 72 जना सवार थिए। मानवीय क्षतिका हिसाबले यो सबैभन्दा ठुलो आन्तरिक हवाई दुर्घटना हो र आन्तरिकतर्फ यो 50औं बहुइन्जिन विमान दुर्घटना हो। यो सँगै नेपालमा हवाई दुर्घटनाको संख्या 104 पुगेको छ। यो चाहिँ फाइनल एभिएसन सेफ्टी 2022 को रिपोर्टमा उल्लेख गरिएको छ। दुर्घटनाग्रस्त भएको यो विमान फ्रान्स र इटालीको संयुक्त लगानीको कम्पनी एटीआरले सन् 2007 मा निर्माण गरेको थियो। यही विमानले पुस 7 गते पोखराको पुरानो विमानस्थलबाट नयाँ विमानस्थलमा प्रदर्शन उडान गरेको थियो भने पुस 17 गतेको उद्घाटन समारोहका दिन पनि उडान गर्ने पहिलो विमान यही हो। नेपालमा पहिलो जहाज दुर्घटना सन् 1955 अगस्त 30 मा भारतको अन्तर्राष्ट्रिय कलिङ्गा एयर पहिलो पटक सिमरामा दुर्घटनामा परेको थियो, जसमा 2 जनाको मृत्यु भएको थियो। सन् 1960 नोभेम्बर 5 मा पहिलो पटक नेपाली विमान नेपाल एयरलाइन्सको विमान चाहिँ भैरवामा दुर्घटनामा परेको थियो, जसमा 4 जनाको मृत्यु भएको थियो। नेपालमा भएका विमान तथा हेलिकप्टर दुर्घटनामा परेर हालसम्म 939 जनाले ज्यान गुमाइसकेका छन्। सिद्धार्थ बैंक एचआरएम अवार्ड फर कर्पोरेट एक्सिलेन्स 2022 बाट सम्मानित भएको छ। कर्पोरेट क्लब नेपाल प्राइभेट लिमिटेडले वार्षिक रूपमा आयोजना गर्दै आएको अवार्ड समारोहमा बैंकलाई एचआरएम कर्पोरेट एक्सिलेन्स इन फाइनान्सियल इन्स्टिट्युसनको विधामा उक्त अवार्डबाट सम्मानित गरिएको। अर्को अवार्ड रहेको छ सर्टिफिकेट अफ मेरिट। सिद्धार्थ बैंक साउथ एसियन फेडरेसन अफ एकाउन्टेन्ट्सद्वारा प्रदान गरिने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित भएको छ। साउथ एसियन फेडरेसन अफ एकाउन्टेन्ट्सले दक्षिण एसियाली देशहरूबाट प्रस्तुत गरिएका वार्षिक प्रतिवेदनहरूलाई मूल्याङ्कन गरी निजी बैंकिङ क्षेत्रको विधामा उक्त अवार्ड चाहिँ सिद्धार्थ बैंकलाई प्रदान गरेको हो। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क कर्पोरेट एक्सलेन्स 2022 आइपिएस अवार्डबाट सम्मानित भएको छ। कर्पोरेट क्लब नेपालले इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्कलाई यो अवार्ड प्रदान गरेको हो। निजी क्षेत्रमा उत्कृष्ट कार्य गर्दै देशको समग्र आर्थिक तथा सामाजिक विकासमा उल्लेखनीय योगदान दिने संस्था तथा व्यक्तिको सम्मानमा यो अवार्ड चाहिँ प्रदान गर्ने गरिएको छ। नेपाल सरकारले कुन वर्षदेखि माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउन थालेको हो? यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2079। नेपाल सरकारले यसै वर्ष 2079 देखि माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउन थालेको छ। नेपाली समाजमा कृषि तथा कन्दमूलजन्य विभिन्न परिकार बनाएर खाने माघे संक्रान्तिको महत्त्वका आधारमा दिन छनौट गरी यो दिवस मनाइएको हो। प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको नारा जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता। राष्ट्रिय योग दिवस प्रत्येक वर्ष माघ 1 गते मनाइन्छ। यस वर्षको 8औं राष्ट्रिय योग दिवसको नारा स्वस्थ जीवनको चाहना योग शिक्षा र साधना भन्ने तय गरिएको छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा विक्रम सम्वत 2072 साउन 28 गते नेपाल सरकारले माघ 1 गतेलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउने औपचारिक निर्णय गरेको थियो र विक्रम सम्वत 2072 सालमा पहिलो पटक राष्ट्रिय योग दिवस मनाइएको थियो। राष्ट्रिय भूकम्प सुरक्षा दिवस प्रत्येक वर्ष माघ 2 गते मनाइन्छ। यस वर्षको 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने तय गरिएको छ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको सम्झनामा विक्रम सम्वत 2055 सालदेखि राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। प्रत्येक वर्ष पुस 17 गते राष्ट्रिय पोशाक दिवस र जनवरी 1 तारिकमा राष्ट्रिय टोपी दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2070 सालदेखि राष्ट्रिय पोशाक तथा टोपी दिवस मनाउन थालिएको हो।
राष्ट्रिय धरोहर प्रतिष्ठान नेपालको नेतृत्वमा मौलिकता, सम्पदा, धरोहरको संरक्षण, राष्ट्रिय पोशाक, झण्डा, सम्मानको पहिचान भन्ने नारासहित 10औं राष्ट्रिय पोशाक एवं टोपी दिवस मनाइएको छ। राष्ट्रिय पोशाक तथा टोपी दिवसको अवसरमा राष्ट्रिय धरोहर प्रतिष्ठान नेपालले विभिन्न पुरस्कार पनि वितरण गरेको छ, जसमा राष्ट्रिय धरोहर सम्मान 2079 बाट इतिहासविद ज्ञानमणि नेपाललाई सम्मानित गरिएको छ र राष्ट्रिय धरोहर युवा प्रोत्साहन पुरस्कार 2079 बाट ऋषिराम अधिकारीलाई सम्मानित गरिएको छ। पछिल्लो समसामयिक भिडियोमा तपाईहरुको लागि प्रश्न छोडेको थिए। प्रश्न रहेको छ, लिम्बुको पुरोहितलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन ए, फेदाङमा। अर्को प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2079 मा प्रत्येक तर्फ कतिजना महिला निर्वाचित भएका छन्? यसको सही उत्तर हुन्छ अप्सन सी, 9 जना। यसको सही उत्तर दिनुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै आजको प्रश्न, दिगो विकास लक्ष्यमा कतिवटा लक्ष्यहरू रहेका छन्? अप्सनहरू 15 वटा, 17 वटा, 19 वटा वा 21 वटा। यसको सही उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेको छ भने कृपया एक लाइक गरिदिनु होला। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।